ठगी आरोपमा अभिनेता अनमोल केसी पक्राउ। अनमोलले सवा करोड डुबाइदिएको सुदर्शन थापाको आरोप, क्षतिपूर्ति र सजायको माग, उनीहरू बीच किन भयो मनमुटाव, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। भुवनको दबावमा रामायण खेल्न राजी भएका थिए अनमोल, तर एग्रिमेन्ट साइन गरेका थिएनन्। कम्तीमा 2 दिन हिरासतमा बस्नुपर्ने। राज शिक्षक र सरकार बीच सहमति, के कुरामा भयो सहमति, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कँदै। चिकित्सकहरूमाथि आत्महत गर्नेलाई कारबाही गर्न संसदीय समितिको निर्देशन। अरनिको बस पार्क नभत्काउन उच्च अदालतको आदेश। प्रदेश अधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीको भनाई, अलिकति नेताको इशारा पनि बुझ्नुहोस्। पशुपतिको जलरी प्रकरणको अनुसन्धान गरेका सहसचिवको निधन। सीमा नाकाबाट दुग्धजन्य पदार्थ भित्रिए आन्दोलन गर्ने किसानको चेतावनी। स्वास्थ्य कर्मीलाई सुरक्षा दिन सरकार तयार रहेको गृह सचिवको भनाई। रवि लामिछानेको भनाई, पुराना दलले मिसन 84 भनेको फिटिक्कै सुहाएन, 4 वर्ष काम गरेर देखाउनुहोस्। ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी विधेयक दर्ता गर्न निर्देशन। गौहत्याको विरोधमा जनकपुरमा पनि प्रदर्शन। तनहुमा सोझा साझा किसान सहकारीका प्रबन्धकको बदमासीका कारण लिँदै नलिएको ऋणको पासोमा। नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिचोल्न अझै 337 मिटर बाँकी। एक नेपालीको थाप्लोमा 79,200 ऋण। सार्वजनिक ऋण 23 खर्ब नाग्यो। 1 दशक लामो फुटबल करियर त्यागेर विमल घरती मगर अस्ट्रेलिया पलायन। इजरायलले 2 साता बन्द गरेको गाजा नाका पुनः खोल्यो। ग्रिसले आर्थिक सुधारका लागि EU कोषबाट 55 अर्ब युरो आर्थिक सहयोग पाउने। संयुक्त राष्ट्र संघद्वारा अफगानी महिलालाई शिक्षाबाट वञ्चित नगर्न अनुरोध। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रक्तचाप घट्यो भने के गर्ने, न्यून रक्तचाप हुन सक्ने कारणहरू के हुन्, न्यून रक्तचापको घरमै कसरी उपचार गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असोज महिनाको 13 गते शनिबार, इस्वी सम्बत 2023 सेप्टेम्बर 30 तारिक। आज असोज कृष्ण प्रतिपदा तिथि। आजबाट 16 श्राद्ध प्रारम्भ। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ ठगे मुद्दामा अभिनेता अनमोल केसी पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। ठगी अभियोगमा पक्राउ परेका अभिनेता अनमोल केसीको रामायण चलचित्रमा अभिनय गर्न भन्दै पैसा लिएर छायाङ्कनमा नगएपछि निर्माता पक्षले उनी विरुद्ध ठगीको उजुरी दिएको पाइएको छ। रामायणका निर्माता सुप्रिया कटवालले केसी विरुद्ध 10 लाख रुपियाँ ठगीको उजुरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनमा दिएकी थिइन्। त्यसपछि प्रहरीले केसीलाई बोलाएर सोधपुछ गर्ने प्रयास गरे पनि उनी सम्पर्क बेन बनेका थिए। त्यसपछि प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएर उनको खोजी गरेको थियो। कार्यालय प्रमुख SSP सोमेन्द्र सिंह राठौरले चलचित्र अभिनयका लागि रकम लिएर पनि छायाङ्कनमा नगएपछि निर्माता पक्षले उजुरी दिएको र त्यसकै आधारमा उनलाई पक्राउ गरिएको जानकारी दिनुभयो। केही दिन अघिबाटै चलचित्रको छायाङ्कन सुरु गर्ने भनिएको रहेछ। त्यसका लागि नायक नायिका प्राविधिक टोली लगायतलाई निर्माता पक्षले कुल 1 करोड 5 लाख रुपियाँ बाँडिसकेको रहेछ। त्यसमध्ये केसीले 10 लाख रुपियाँ बुझेर पनि छायाङ्कनमा नगएपछि पीडित पक्ष उजुरी लिएर प्रहरीमा आएको थियो। उहाँले भन्नुभयो, त्यसपछि केसीलाई बोलाएर दुवै पक्षसँग कुरा गर्न खोज्दा प्रहरीलाई नै उनले जे गर्नु छ गरे हुन्छ भन्दै धम्काएपछि अदालतबाट अनुमति लिएर उनलाई पक्राउ गरिएको हो। अभिनेता केसीलाई हिजो प्रहरीले भक्तपुरको सागा क्षेत्रबाट पक्राउ गरेको थियो। उनलाई ठगीको कसुरमा मुद्दा चलाउने SSP राठौरले जानकारी दिनुभयो। अभिनेता अनमोल केसीलाई आपराधिक विश्वासघात गरेको आरोपमा प्रहरीले पक्राउ गरिसकेको छ। अनमोलले सुदर्शन थापाले निर्माण गर्ने फिल्म रामायणमा काम गर्ने भनेर पछि धोका दिएको आरोप सहित उजुरी परेको थियो। सुदर्शनकी पत्नी सुप्रिया कटवालको उजुरीका आधारमा प्रहरीले हिजो अनमोललाई सागाबाट पक्राउ गरेको हो। फिल्मका निर्देशक सुदर्शन थापाले कलाकार तथा प्राविधिकको भुक्तानी तथा अन्य तयारीमा 1.25 करोड रुपियाँ खर्च भएको दाबी गरेका छन्। फिल्म सुटिङमा जानुभन्दा 3 दिन अगाडि अनमोलले धोका दिएको उनले बताएका छन्। नेपालप्रेस.com ले उनलाई फिल्म सुटिङ समेत सुरु नहुँदै 1.25 करोड कसरी खर्च भयो भनेर प्रश्न गरेको छ। त्यसको जवाफमा निर्देशक सुदर्शन थापाले भनेका छन्, हामीले 70 जनालाई अग्रिम भुक्तानी दिएर एग्रिमेन्ट गरिसकेका थियौं। म्युजिक स्क्रिप्ट सबै रेडी गरिसकेका थियौं। ड्रेसहरू सबै अफिसमा थुप्रिएको छ। यो सबै गर्दा खर्च भएको हो। त्यस्तै अर्को प्रश्नमा अनमोलले लिएको 10 लाख एडभान्स फिर्ता पाउनु भएको छ कि छैन भन्ने प्रश्नमा उनको जवाब छ, त्यो पनि हामीले पाएका छैनौं, तर त्योसँग त हामीलाई मतलब नै भएन नि, हाम्रो त 1.25 करोड डुबेको छ। तपाईँ
तपाईँहरूको माग के हो त भन्ने प्रश्नमा उनले भनेका छन्, अहिलेसम्म खर्च भएको उहाँले बेहोर्नु पर्यो। उहाँले एउटा निर्देशकको सपना कुल्चिएर हिँड्नु भएको छ। प्राविधिक कलाकारको पेटमा लात हान्नु भएको छ, त्यो पनि दशैंको समयमा। उहाँले कानुन बमोजिम सजाय पाउनुपर्छ। त्यसपछि अर्को प्रश्न, एउटा कलाकारलाई थुनामै पुर्याउनु पर्ने विषय हो र यो प्रहरीमा जानुभन्दा उहाँसँग बसेर मिलाएको भए हुन्थ्यो नि भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, उहाँ हामीसँग बस्न र छलफल गर्न चाहनु भएन। निर्माता सुप्रिया कटवालले फोन गर्दा तपाईँ को हो म चिन्दिनँ, तपाईँले मलाई किन पैसा दिनुभएको हो थाहा छैन, यस्तो भनेपछि हामी प्रहरीमा जान बाध्य भयो। त्यस्तै अर्को प्रश्न, उहाँ म आफै फिल्म खेल्दिनँ भनेर आफैले भन्नुभयो कि तपाईँले फेसबुक स्ट्याटस हेरेर थाहा पाउनुभयो भन्ने प्रश्नमा निर्देशक थापाको जवाब छ, उहाँले भन्नुभएको हो विभिन्न बहाना बनाउनु भयो। के बहाना बनाउनु भयो भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, कहिले स्क्रिप्ट मन परेन, कहिले म्युजिक मन परेन, कहिले के नगर्ने मनस्थिति भएपछि उहाँले 100वटा बहाना निकाल्नु भयो। त्यसपछि अर्को प्रश्नमा उहाँ फिल्म खेल्न तयार हुनुभयो भने उजुरी फिर्ता लिनुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, अब त उहाँले फिल्म खेल्नु पर्दैन, हामी अब उहाँसँग काम गर्न सक्दैनौँ। उहाँले जुन अपराधिक करतुत गर्नुभएको छ सजाय भोग्नु पर्यो र हामीलाई क्षतिपूर्ति दिनु पर्यो। कति क्षतिपूर्ति माग गर्नुहुन्छ भन्ने प्रश्नमा निर्देशक थापाले भन्नुभएको छ, हाम्रो सवा करोड डुबेको छ, त्यही नै हामीले क्षतिपूर्ति पाउनुपर्छ। यता नेपाली चलचित्र क्षेत्रमा असल छवि बनाएका नायक हुन् अनमोल केसी। अभिनय क्षमतामा प्रश्न उठे पनि उनको व्यक्तिगत चरित्र र स्वभावलाई सबैले प्रशंसा गर्छन्। उनी अनमोललाई हिजो प्रहरले पक्राउ गरेको खबरले फ्यानहरूलाई दुखी बनाएको छ। सुदर्शन थापाले निर्देशन गर्न लागेको चलचित्र रावणमा काम गर्ने भनेर एडभान्स लिएको तर पछि धोका दिएको भन्दै उनी विरुद्ध उजुरी परेको थियो। त्यसैका आधारमा उनी प्रहरीको चिसो खोरमा परेका छन्। आज शनिबार भएकाले अब कम्तीमा 2 दिन उनले हिरासतमा बस्नुपर्नेछ। चलचित्र क्षेत्रमा एडभान्स लिएर पछि ब्याक हुनु कुनै नौलो घटना होइन। अनमोल स्वयंले धेरै फिल्म कर्मीसँग एडभान्स लिएर पछि फिर्ता गरेका छन्। रावणका निर्माता चाहिँ किन प्रहरीमै पुगे त? निर्देशक थापाको दाबी अनुसार चलचित्रको तयारीमै 1.25 करोड खर्च भइसकेको छ। 70 जना प्राविधिक तथा कलाकारलाई अग्रिम भुक्तानी दिइसकिएको छ। उनीहरूलाई दिएको पैसा फिर्ता लिन कठिन भएकाले सुदर्शनले प्रहरी गुहारेको निकटहरूको भनाइ छ। आफूले पैसा फिर्ता लिने कुरा गर्दा प्राविधिकहरूले रुवाबासी गरेको सुदर्शनले प्रहरीले बताएका छन्। निर्माण पक्षका अनुसार चलचित्र सुटिङमा जानुभन्दा 3 दिन अगाडि अनमोलले आफू सो फिल्म खेल्न नसक्ने जनाउ दिएका थिए। उनले सामाजिक सञ्जालमा 3 दिन अगाडि एक स्ट्याटस लेख्दै आफू अब कुनै पनि फिल्म दबाव र हतारमा नगर्ने बताएका थिए। साथै आफ्नो आधिकारिक पेजबाट घोषणा नभएसम्म कुनै पनि फिल्ममा आबद्ध भएको भनेर समाचार प्रसारण नगर्न पनि उनले आग्रह गरेका थिए। स्रोतका अनुसार अनमोलले यो फिल्म बुबा भुवन केसीको दबावमा गर्न राजी भएका हुन्, तर स्क्रिप्ट चित्त नबुझेपछि उनले मनस्थिति बदलेको स्रोतको भनाइ उद्धृत गर्दै नेपालप्रेस.com ले खबर लेखेको छ। शिवम अधिकारीले लेखेको स्क्रिप्टमा परिमार्जनका लागि अनमोलले सुझाव दिएका थिए। साथै नेगेटिभ रोलको तयारीका लागि आफूलाई समय चाहिने उनले बताएका थिए। तर निर्देशक थापाले भने सबै तयारी भइसकेको भन्दै थप समय दिन नसक्ने बताएका थिए। यतिकै सुटिङमा जाने भएपछि अनमोल ब्याक भएका हुन्। स्क्रिप्ट चित्त नबुझेकै कारण अनमोलले निर्माण पक्षसँग कुनै लिखित एग्रिमेन्ट भने गरेका थिएनन्। स्रोतका अनुसार करिब 30 लाख आसपास पारिश्रमिकमा अनमोलले यो फिल्म खेल्ने मौखिक समझदारी भएको थियो। मौखिक कुराकानीका आधारमा उनले टोकन मनीका रूपमा 10 लाख रुपियाँ लिएका थिए। सो रकमको चेक उनलाई दिएको थियो। अनमोलले अहिलेसम्म चेक नसाटेको बुझिएको छ। उनले चेक फिर्ता पनि दिइसकेका छैनन्। यद्यपि अहिले 10 लाख फिर्ता भन्दा पनि निर्माण पक्षले ठूलो रकम क्षतिपूर्ति माग गरेको छ। 1.25 करोड रुपियाँ खर्च भइसकेकाले त्यसको क्षतिपूर्ति अनमोलले गर्नुपर्ने दाबी निर्देशक थापाको छ। उनीसँग अर्को नायकलाई लिएर चलचित्रको काम अगाडि बढाउने सहज विकल्प थियो, तर अनमोललाई पाठ सिकाउने भन्दै उनी प्रहरीमा पुगेका हुन्। अनमोलले रावण भन्दा अगाडि नै 2वटा फिल्म साइन गरिसकेका थिए। अहिले उनी रोहित अधिकारीले निर्देशित फिल्म फर्कीमा काम गरिरहेका छन्। सो सकेपछि जेरी अन टपमा खेल्ने उनको तयारी छ। रावणको लागि शेड्युल मिलाउन पनि अनमोललाई गाह्रो भइरहेको थियो। उनी प्राय एक पटकमा एउटा मात्रै फिल्मको काम गर्ने गर्छन्। लिखित एग्रिमेन्ट नभएकाले अनमोल विरुद्धको उजुरी त्यति बलियो भने नहुन सक्छ। निर्माण पक्षले अनमोलसँग गरिएको च्याटका स्क्रिनशट र पैसा लिएको प्रमाणलाई प्रहरीमा पेश गरेको छ। प्रहरीले दुवै पक्षलाई छलफलमा राखेर विवाद मिलाउने प्रयास गरेको, तर अनमोल आउन तयार नभएको दाबी पनि गरिएको छ। अनमोलका बुबा भुवन केसी भने अहिले युरोपतिर छन्। बेल्जियममा एउटा अवार्ड कार्यक्रममा उनी सहभागी हुने तय भएको थियो, तर अवार्ड आयोजकले नै भिसा दिएनन्। भुवन र उनकी पत्नी जिया केसीको भने भिसा लागिसकेको थियो, त्यसैले उनी आफ्नै खर्चमा जियालाई लिएर युरोप पुगेका छन्। नेपाल प्रेससँग सम्पर्कमा आए पनि उनले केही बोल्न नचाहेको खबर प्रकाशित भएको छ।
राहतका शिक्षकलाई प्रतिस्पर्धामा भिड्न उमेर हद नलाग्ने भएको छ। आन्दोलनरत राहतका शिक्षकहरू र शिक्षा मन्त्रालय बीच भएको 5 बुँदे सहमतिमा यस्तो निर्णय गरिएको छ। राहत शिक्षक संयुक्त आन्दोलन परिचालन समितिले विभिन्न माग राखेर आन्दोलन जारी राखेका थिए। 2076 पछि स्थायी नियुक्ति लिएका तर लामो समय राहत तथा अस्थायी करार उच्च मावि अनुदान दरबन्दीमा कार्य गरेका शिक्षकहरूको हकमा पेन्सनका लागि समय अवधि नपुगेमा पुरानो सेवा अवधि जोडेर शिक्षा ऐन 2028 को व्यवस्था अनुसार निवृत्ति भरणको व्यवस्था गर्ने सहमति भएको छ। त्यस्तै शिक्षकको सरुवाका सम्बन्धमा परीक्षणकाल समाप्त भएपछि सरुवा हुने व्यवस्था गर्ने सहमति भएको छ। यो सहमतिसँगै राहत शिक्षकहरूले आफ्नो आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन्। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कँदै हुनुहुन्छ। स्वदेश फर्कनुभन्दा अगाडि हिजो उहाँ छेन्दु पुग्नु भएको थियो। प्रधानमन्त्रीले छेन्दुमा सिचुवान प्रान्तका उपगभर्नर याङ जिङपिङ र प्रान्तीय सरकारका उपसचिव जिया ओपोङ लगायतका अधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। प्रधानमन्त्रीले त्यहाँ विभिन्न अनुसन्धान केन्द्रको अवलोकन गर्ने र सिचुवान प्रान्तका पार्टी सेक्रेटरीले आयोजना गरेको द्विपक्षीय बैठकमा सहभागी हुनुभएको छ। आज बिहान प्रधानमन्त्री नेपाल फर्कने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सक माथि कुटपिट गर्नेलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिमा चिकित्सक संघ संस्थामा आबद्ध प्रतिनिधि र सरकारी निकायसँग छलफल गरेपछि कारबाही गर्न निर्देशन दिएको हो। चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गर्ने र हिंसारहित भयरहित वातावरण तयार गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने गृह मन्त्रालयलाई आग्रह गर्ने समिति सभापति भानुभक्त जोशीले बताउनुभयो। वार्तापछि सहमति खोज्न पनि आन्दोलित चिकित्सक र सरकारलाई समितिले आग्रह गरेको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका 32 स्थित जडीबुटीमा पूर्व अरण्यको यातायात प्रणाली निर्माण गरेको बस पार्क नभत्काउन आदेश दिएको छ। न्यायाधीश गोकर्ण डाङ्गीको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरपालिकाले उक्त बस पार्क नभत्काउन भनेको छ। त्यस्तै अदालतले दुवै पक्ष राखेर छलफल गरे पश्चात मात्र अन्तरिम आदेश दिने वा नदिने भएकाले 14 असोजमा छलफलका लागि अदालतले पेशी तोकिदिएको छ। काठमाडौँ महानगरपालिकाले पूर्व अरण्यको यातायात प्रणाली निर्माण गरेको बस पार्क सञ्चालन गर्न नदिने भन्दै अटेर भत्काउने चेतावनी दिएको थियो। यातायात प्रणाली 14 रोपनी जग्गामा 10 करोड खर्च गरेर बस पार्क निर्माण गरे पनि महानगरले एक बस पार्क नीति लिएको भन्दै सञ्चालन अनुमति दिएको थिएन। यद्यपि अरण्यको यातायातले उक्त संरचना निर्माण गर्नु अगाडि काठमाडौँ महानगरपालिकाबाट अनुमति लिएको थिएन। बारम्बार काठमाडौँ महानगरपालिकाले उक्त संरचना नबनाउन चेतावनी जारी गरेको थियो। त्यसको अटेर गर्दै अरण्यको यातायातले बस पार्क निर्माण गरेको थियो। प्रदेश र स्थानीय सरकारसँग अनुमति नै नलिए बस पार्क निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिका र प्रदेश यातायात मन्त्रालयले त्यसलाई कुनै पनि हालतमा सञ्चालन गर्न नदिने बताउँदै आएको छ। महानगरले रिफ्रेसमेन्ट सेन्टरको विकल्प दिए पनि प्रहरीले टेरेको छैन। 8 असोजमा पत्रकार सम्मेलन गर्दै प्रहरीले जबरजस्ती भत्काउन खोजे प्रतिकार गर्ने बताएको थियो। प्रहरीका अध्यक्ष केदार छेत्रीले महानगरपालिकाले पुरानो बस पार्कबाट बसहरू धपाएपछि विकल्पका लागि बाध्यता बस पार्क बनाउनु परेको बताउँदै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कोशी प्रदेश अधिवेशनको उद्घाटन गर्दै नेताको इशारा बुझ्न आग्रह गर्नुभएको छ। उहाँले पार्टीको प्रदेश नेतृत्व सर्वसम्मत चयन होस् भन्ने चाहना राख्नु भएको छ। तर प्रदेश अध्यक्षमा विनोद ढकाल र घनश्याम खतिवडा मुख्य प्रतिस्पर्धी हुनुहुन्छ। चुनाव लडेपछि हार्ने जित्ने सम्भव हुन्छ, यो पार्टीभित्रको कुरा हो। उहाँले भन्नुभयो सकेसम्म त्यो अवस्था नआओस्। अलिकति पार्टीका नेताहरूको नेतृत्वको के मूल्याङ्कन छ, अलिकति इशारा पनि बुझ्नुहोस् र काम गर्नुहोस्। यदि त्यसो गर्न सक्नु भएन भने स्वस्थ हिसाबले प्रतिस्पर्धा गर्नुहोस्। मैले अध्यक्षको हिसाबले केही भनिरहनु आवश्यक छैन। एमाले विरुद्ध घेराबन्दी भइरहेको बताउँदै उहाँले अहिलेको आवश्यकता एकता भएको बताउनुभयो। उहाँले चुनावबाट नेतृत्व चयन भए पनि पार्टी एकताबद्ध भएर जानुपर्ने बताउनु भएको छ। एकताबद्ध हुनका लागि यस्ता अधिवेशनमा सर्वसम्मति भएर जान सक्छ, त्यो झन् राम्रो हो, झन् लोकतान्त्रिक कुरा हो। यदि सर्वसम्मति भएन भने बिना वैमनस्यता, बिना कुइनो ठोकाठोक एकअर्कालाई अल्झाउने कुरा छाडेर स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। हारजित भएपछि चित्त नदुखाउन पनि उहाँले आग्रह गर्नुभयो। श्री एयरको SHA 1601 उडानको जहाजमा उड्दै समस्या देखिएपछि आकस्मिक अवतरण गर्नु परेको छ। शुक्रबार माउन्टेन फ्लाइटमा उडेको जहाजको दायाँ इन्जिनबाट इन्धन लिकेज भएको अवस्थामा चालकले इमर्जेन्सीमा आएका थिए। त्यसपछि जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गराइएको थियो। उक्त जहाज त्रिभुवन विमानस्थलबाट 58 नटिकल माइल उडिसकेको थियो। पाइलटले आकस्मिक अवतरणसँगै थप सहयोग मागेका थिए। सो जनाउँदिन पाइलटले प्यान भन्ने गरिन्छ। शुक्रबार नै इन्डिकेसन समस्याका कारण पोखरा उड्न लागेको बुद्ध एयरको BHA 619 जहाज पार्किङ वेमै फर्काउनु परेको थियो। अपराह्न ट्याक्सी वेबाट जहाजलाई फर्काइएको विमानस्थल स्रोतले जनाएको छ। पछिल्लो समय जहाजहरूमा सानसाना समस्या देखिँदा उडान प्रभावित हुने घटना निरन्तर वृद्धि हुँदै गइरहेका छन्।
राष्ट्रपति कार्यालयका कानून महाशाखाका सहसचिव शेरजङ कार्कीको शुक्रबार बिहान निधन भएको छ। नर्भिक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रका अनुसार कार्कीलाई शुक्रबार बिहान 7:15 बजे अस्पताल ल्याइएको थियो। उहाँका अनुसार अस्पताल ल्याउँदा सहसचिव कार्कीमा जीवनको कुनै सङ्केत थिएन। अस्पताल ल्याउने बित्तिकै कार्कीलाई मृत घोषणा गरिएको मिश्रले जानकारी दिनुभयो। राष्ट्रपति कार्यालयमा कार्यरत एक अधिकृतका अनुसार बिहिबार साँझ नै कार्कीलाई बान्ता भएको र उनले शारीरिक अस्वस्थता महसुस गरेका थिए। केही महिना अगाडि मात्र उनी राष्ट्रपति कार्यालय कानून महाशाखामा सरुवा भएका थिए। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता वसन्त कुमार पन्थीका अनुसार कार्की गत असार 20 गतेदेखि त्यहाँ हाजिर भएका थिए। यसअघि उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत थिए। उनकै नेतृत्वमा अख्तियारले पशुपतिको जलहरी प्रखण्डको अनुसन्धान समेत गरेको थियो। 52 वर्षीय कार्कीका श्रीमती एक छोरा र एक छोरी रहेका छन्। सीमा नाकाबाट आउने दुग्धजन्य पदार्थहरूलाई नियन्त्रण गर्न किसानहरूले माग गरेका छन्। किसानहरूले भरतपुरमा पत्रकार सम्मेलन गरी स्वदेशी दुधले बजार नपाएको समयमा भारतबाट आउने दुध पूर्ण रूपमा रोक्न माग गरेका छन्। दुग्ध उत्पादक सहकारी सङ्घ चितवनका अध्यक्ष किशोर बगालेले राज्यले यस विषयमा चासो नदिए किसान पलायन हुने अवस्था आउने बताउनुभयो। किसानले उत्पादन गरेको दुग्ध पदार्थले बजार पाएका छैनन्। बेलैमा राज्यले यस विषयमा ध्यान दिन आवश्यक छ। उहाँले भन्नुभयो, यदि राज्यले यस विषयमा ध्यान नदिए किसान पनि आन्दोलनमा उत्रिन्छौँ। उहाँले दुग्ध पदार्थमा देखिएको समस्यालाई न्यूनीकरण गर्न सहयोग नगरे डाक्टर शिक्षकले जस्तै सडकमा उत्रने चेतावनी समेत दिनुभयो। पछिल्लो समय दुग्ध उत्पादक संस्थाले किसानलाई बेलैमा रकम भुक्तानी नगर्दा र दुग्धजन्य पदार्थ बिक्री नहुँदा दुग्ध उत्पादक किसान मर्कामा परेको उहाँले बताउनुभयो। भूमि सुधार तथा मालपोत कार्यालय इनहरुवा सुनसरीमा कार्यरत नायब सुब्बा सुदीप कटुवाल र खरिददार रमेश अधिकारी घुससहित पक्राउ परेका छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयबाट खटिएको टोलीले 1,50,000 रुपियाँ घुस लिएकै बेला रङ्गेहात पक्राउ गरेको अख्तियारले जनाएको छ। जग्गा नामसरी गरे बापत सेवाग्राहीसँग उनीहरूले घुस मागिरहेको भन्ने सूचना पाएपछि गएको टोलीले इनहरुवा नगरपालिका वडा नम्बर 3 मालपोत चोकबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूका सम्बन्धमा थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। सप्तरीको शम्भुनाथ नगरपालिकाका नगर प्रमुख जितेन्द्र प्रसाद गुप्ता भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतका न्यायाधीश यमुना भट्टराई, बलभद्र बास्तोला र खुशी प्रसाद थारूको इजलासले भ्रष्टाचार सम्बन्धी मुद्दामा नगर प्रमुख गुप्ता र इन्जिनियर रामचन्द्र शाहलाई शुक्रबार दोषी ठहर गरेको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार गुप्ता र शाहलाई 6 महिना कैद र जनै 70,000 रुपियाँ जरिवाना गर्ने फैसला भएको छ। गुप्ता भ्रष्टाचारी ठहर हुने सप्तरीका दोस्रो नगर प्रमुख हुनु। यसअघि राजविराज नगरपालिकाका नगर प्रमुख भीमराज यादवलाई विशेष अदालतले भ्रष्टाचार मुद्दाका आंशिकका रूपमा आरोप ठहर गरेको थियो। नगर प्रमुख गुप्ता 2079 फागुन 17 गतेदेखि निलम्बित छन्। डाक्टर कुटेको विरोधमा जनकपुर धामका चिकित्सक तथा स्वास्थ्य कर्मीले विरोध प्रदर्शन गरेका छन्। मणिपाल शिक्षण अस्पताल पोखरा, गुल्मी, चितवन लगायतका देशका विभिन्न ठाउँमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि आक्रमण भइरहेको भन्दै दोषीहरूमाथि कारबाही गर्न उनीहरूले माग गरेका छन्। नेपाल चिकित्सक सङ्घ जनकपुर अञ्चल शाखाको नेतृत्वमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले प्रदर्शन गर्दै कुटपिट घटनामा संलग्नमाथि कडा कारबाहीको माग गरेका छन्। गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थालाई सुरक्षित वातावरणमा कार्य गराउन गृह प्रशासन तयार रहेको बताउनु भएको छ। शुक्रबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा गृह सचिव भट्टराईले स्वास्थ्य कर्मीलाई पूर्ण रूपमा सुरक्षित तुल्याउन सुरक्षा प्रशासन तयार रहेको बताउनुभयो। उहाँले चिकित्सकहरूमाथि विभिन्न ठाउँमा आक्रमण भएको भन्दै घटनामा संलग्न दोषीलाई कारबाही गर्ने बताउनुभयो। उहाँले चिकित्सकका जायज माग सम्बोधन गर्न सरकार सधैँ तयार रहेको भन्दै वार्ता संवादद्वारा हुन सक्ने दीर्घकालीन नीतिगत र संरचनागत प्रबन्धद्वारा हुने विषयलाई सडकमा आएर सेवा अवरुद्ध गर्न जरुरी नभएको बताउनुभयो। उहाँले स्वास्थ्य कर्मीमाथि भएका घटनाहरूमा प्रचलित कानूनले दिएको सीमा र परिधिभित्र रहेर कानून बमोजिम कारबाही अगाडि बढाउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलहरूले मिसन 84 भनेको फिटिक्कै नसुहाएको बताउनु भएको छ। लामिछानेले सामाजिक सञ्जालमा लेख्दै राष्ट्रिय स्वतन्त्र पार्टी भएको सहमतीय सरकार बनाएर बाँकी 4 वर्ष काम गरेर देखाउन चुनौती दिनुभयो। 2084 को चुनाव आउनु अघि नै मिलेर काम गर्न र 2084 को चुनावमा आफ्नो जमानत जफत गरेर देखाउन उहाँले चुनौती दिनुभयो। संसदीय समितिले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमा संघीय संसदमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबार बसेको बैठकले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमै संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश र जनताको हितको निम्ति आफ्नो पार्टी सदैव अग्र पंक्तिमा उभिन तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले समाजवादी जागरणको माध्यमबाट रोजगारी, सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउन आफ्नो पार्टीले मेची महाकाली जागरण अभियान तथा संगठन विस्तार कार्यक्रम सुरु गर्न लागेको स्पष्ट पार्नुभयो। यही असोज 14 गतेबाट सो पार्टीले झापाको मेची नदी किनारबाट सो अभियानको शुभारम्भ गर्दैछ। गौहत्याको विरोधमा जनकपुरमा पनि प्रदर्शन गरिएको छ। देशका विभिन्न भागमा गौहत्या भइरहँदा पनि सरकार मौन रहेको भन्दै साधु सन्तहरूले शुक्रबार जनकपुरमा र्याली सहितको विरोध प्रदर्शन गरेका छन्। गौहत्या जस्तो अराजकता बन्द गर्नका लागि आफूहरूले सरकारको ध्यान आकर्षण गराउन सो विरोध प्रदर्शन गर्नु परेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले बताउनुभयो। उहाँले गौहत्या गर्नेमाथि सरकारले कारबाही नगरेसम्म आफूहरूको विरोध प्रदर्शन जारी रहने चेतावनी समेत दिनुभयो। जानकी मन्दिरबाट निकालिएको सो र्याली नगरको विभिन्न भागको परिक्रमा गर्दै राम मन्दिर पुगेर कोट सभामा परिणत भएको थियो। र्यालीमा गौहत्या बन्द गर, गौहत्या गर्नेलाई फाँसी दे, हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाइएको थियो। औषधि तथा स्वास्थ्य सामग्री नियमन तथा नियन्त्रण विधेयक 2080 प्रतिनिधि सभामा दर्ता भएको छ। संसद सचिवालयका अनुसार सो प्रतिनिधि सभाको चालु कार्यकालको पहिलो गैर सरकारी विधेयक हो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले विद्यमान औषधि ऐन 2035ले स्वास्थ्य उपचारको क्रममा प्रयोग हुने सम्पूर्ण स्वास्थ्य प्रविधिजन्य सामग्री एवं सौन्दर्य प्रसाधनलाई समेट्न नसकेको भन्दै नयाँ विधेयक ल्याउनु भएको हो। प्रस्तावित विधेयकमा औषधि उत्पादन, प्रशोधन, बिक्री, वितरण र पैठारी समावेश छन्। औषधिको मूल्य तोक्ने लगायतका विषय पनि राखिएका छन्। सर्वोच्च अदालतले पर्यटन व्यवसायी कर्ण साकेको पार्क भिलेज वाटरफ्रन्ट रिसोर्ट भत्काउन आदेश दिएको छ। रिसोर्टले चर्चेको जग्गा सार्वजनिक र फेवातालको मापदण्डभित्र रहेको ठहर गर्दै 6 महिनाभित्र फेवातालको जमिनभित्रका सबै संरचना हटाउन अदालतले आदेश दिएको हो। आदेशसँगै अब वाटरफ्रन्ट रिसोर्ट भत्काएर उक्त जग्गा हरियाली क्षेत्र वा बगैँचाको रूपमा बाहेक भौतिक संरचना बनाउन नपाइने भएको छ। साक्यले सरकारी अनुमति लिएर आफ्नै जग्गामा रिसोर्ट बनाएको दाबी गर्दै आएका थिए। साक्यको उक्त दाबी अदालतले अस्वीकार गरेको छ। वीरेन्द्रनगरमा बुधबारदेखि जारी नेकपा एमाले कर्णाली प्रदेशको पहिलो अधिवेशनमा प्रदेश कमिटी अध्यक्षका लागि 5 जनाले उम्मेदवारी दिएका छन्। सहमतिमा नेतृत्व चयनका लागि गरिएका प्रयास असफल भएपछि निर्वाचन कार्यक्रम सुरु भएसँगै 5 जनाले अध्यक्षमा दाबी गरेका छन्। जारी मनोनयन दर्तामा अध्यक्षका लागि 5 जनाले उम्मेदवारी दिएका हुन्। निर्वाचन अधिकृत अधिवक्ता रामबाबु बिसीले दिएको जानकारी अनुसार गुलाबजङ सिंह, मेनबहादुर साई, राजबहादुर साई, प्रेमबहादुर सिंह र प्रकाश रोकायाले अध्यक्षमा उम्मेदवारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले स्वास्थ्य कर्मीको अभाव परिपूर्ति गर्न सरकारले काम गरिरहेको बताउनुभयो। शुक्रबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा स्वास्थ्य मन्त्री बस्नेतले एउटा स्वास्थ्य कर्मीले 4 जना बराबरको काम गर्न नसक्ने भन्दै दरबन्दी थप्ने विषयमा सबैको सहमति जुटिसकेको र अब छिटै प्रक्रिया अगाडि बढाउने बताउनुभयो। उहाँले दरबन्दी बढाउन नसकेसम्म स्वास्थ्य क्षेत्रको समाधान गर्न नसक्ने अवस्था रहेको बताउनुभयो। दरबन्दी यही ढङ्गमा रहिरहे जुनसुकै कडा कानुन ल्याए पनि समस्या समाधान गर्न नसकिने मन्त्री बस्नेतको भनाइ थियो। उहाँले स्वास्थ्य कर्मीको सुरक्षाका सन्दर्भमा सरकार गम्भीर भएर लाग्ने बताउनुभयो। शान्ति सुरक्षाको हिसाबले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नु सबैको दायित्व भएको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन परिमार्जन गरेर चिकित्सा क्षेत्रको समस्या समाधान गर्ने बताउनुभयो। नेपाली कांग्रेस कोशी प्रदेशको संसदीय दलको बैठकले मुख्यमन्त्री हिक्मत कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। शुक्रबार विराटनगरमा भएको संसदीय दलको बैठकले मुख्यमन्त्री हिक्मत कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेको दलका उपनेता हिमाल कार्कीले जानकारी दिनुभयो। सर्वोच्च अदालतको परमादेशले कार्कीलाई भदौ 22 गते मुख्यमन्त्री नियुक्त गरेको थियो। कार्कीले असोज 20 गतेसम्म विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहमतिमा नेतृत्व चयन गर्नुपर्ने बताउनु भएको छ। एमाले कोशी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन कार्यक्रममा एमाले मिसन 2084मा लागेकाले समितिमा सहमतिमा नेतृत्व चयन गर्नुपर्ने बताउनुभयो। उहाँले सहमतिमा नेतृत्व चयन नभए मित्रवत प्रतिस्पर्धा गर्न निर्देशन गर्नुभयो। उहाँले प्यानल वाइज निर्देशनमा गए नेतृत्वले नसहने बताउनुभयो। अहिलेको अवस्थामा पार्टी नेतृत्वको निर्देशन अटेर गरेर लागे हिजोको दिनमा योगदान गरेको थियो भन्ने बिर्सने बताउनुभयो। उहाँले पार्टीभित्रको संगठनात्मक अराजकता हटाउनुपर्ने बताउनुभयो। उहाँले दक्षिणपन्थी अवसरवाद पनि चुनौतीको रूपमा आएको बताउनुभयो। एमालेलाई चौतर्फी घेराबन्दी भएको उहाँको दाबी थियो। एमाले अधिवेशन स्थलको पहिलो प्रवेशद्वारमै 5 वटा बुदा सहितको ब्यानर बोकेर बस्नुभएका प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले एमालेको कोशी प्रदेश अधिवेशनमा सहभागी हुन आउनेलाई आग्रह गर्दै लेख्नु भएको छ। हेलो, यहाँ हेरेर जानुहोला। सेतै फुलेका पाका एमाले र जबजको वकालत गर्दै सञ्चार माध्यममा आफ्नो खरो विचार लेख्दै बोल्दै आउनुभएका उहाँले शुक्रबार आयोजित उद्घाटन समारोहको समय अवधिभर अधिवेशन स्थलमा धरना दिनुभयो। उहाँले बोकेको ब्यानरमा इमानदार र पार्टी प्रतिबद्ध नेता कार्यकर्तालाई उचित जिम्मेवार नदिई घोर अपमान
अपमान गरिएको विरुद्धमा धरना दिएको उल्लेख थियो। उहाँले सुनसरीको विशेषतः इटहरीमा पार्टी अध्यक्ष रेवती भण्डारी र लक्ष्मी गौतमको केन्द्रीय नेताको पार्टी विरोधी गतिविधि निस्तेज पार्न, कोशी प्रदेशको सुस्त निष्प्रभावी नेतृत्व उचित विकल्पको खोजी गर्न, उचित जिम्मेवारी र न्याय नपाएर पलायन हुने अवस्थाका नेता कार्यकर्तालाई आजीवन निराश नबनाई सङ्घर्षरत रहन र वैचारिक सांस्कृतिक कामलाई सशक्त बनाई मिसन 2084 सफल पार्न धरना दिएको उल्लेख छ। काठमाडौँको हाँडी गाउँमा इन्द्र जात्रा मनाइएको छ। शुक्रबार हाँडी गाउँमा इन्द्र जात्रा महोत्सव मनाइएको, नेवा परम्परा झल्किने कार्यक्रम गरी इन्द्र जात्रा मनाइएको छ। हाँडी गाउँ क्षेत्रमा गट्टा, डोरी लगायतका विभिन्न खेल खेल्नुका साथै माटोको भाँडा बनाउने र धागो काट्ने र चर्खा प्रदर्शनीमा राखिएको थियो। हाँडी गाउँ जानेहरूका लागि नेवारी परिकारको समेत व्यवस्था गरिएको थियो। तनहुँको विमान नगरपालिका 9 कटन छापकी बिना कुमारी मोक्तानले बचत गर्न पनि पाइने, आपत पर्दा ऋण पनि पाइने भएपछि बाख्रा पाठा बेचेर भए पनि 50,000 रुपियाँ जोरजाम गरेर सहकारीमा सेयर हाल्नुभयो। त्यसपछि सुरुमा 100 र पछि 200 का दरले मासिक बचत गरेको 30,000 रुपियाँ जम्मा गर्नुभयो। अरूलाई पनि सहकारीमा बचत गर्न प्रोत्साहित गर्दै आउनुभएकी बिना कुमारी त्यति बेला छाँगाबाट खसे जस्तो हुनुभयो। जति बेला उहाँले लिँदै नलिएको 2,33,000 रुपियाँ ऋण सहकारीमा देखियो। तनहुँ 9 भानुमतीमा 2068 सालमा भानुमती साना किसान सहकारी संस्था खुलेको थियो। गाउँमा पढे लेखेका र टाठाबाठामा गरिने कटन छापकै 52 वर्षीय चुत्रबहादुर थापा 2069 असोज 14 गते सहकारीको प्रबन्धक नियुक्त भएका थिए। बचत पनि गर्ने र सानसानो कृषिमा ऋण प्रवाह पनि गर्ने हेतुले आबद्ध भएकी बिना कुमारीले अरूलाई पनि सहकारीमा आबद्ध हुन प्रोत्साहन गरेकी थिइन्। कटन छापकै प्रदीप राणाले सहकारीमा 5,000 रुपियाँ सेयर राखेका थिए। अहिले उनको नाममा पनि लिँदै नलिएको 75,000 रुपियाँ ऋण देखिएको छ। गङ्गा कुमारी राणाको व्यथा पनि उस्तै छ। चन्द्रबहादुर थापाको थाप्लोमा अहिले सहकारीमा लिँदै नलिएको 75,000 रुपियाँ ऋण देखिएपछि रन्थनिनु भएको छ। सोही ठाउँका कोल आले सहकारीका सदस्य पनि हुनुहुन्न, ऋण पनि लिनु भएको छैन। तर सहकारीको खातापाता हेर्दा उहाँको नाममा पनि 1,83,000 रुपियाँ ऋण गएको देखिएको छ। यी त केही उदाहरण मात्रै हुन्। गाउँका सानसाना किसान र उद्यमी जोडिएको भानुमती साना किसान सहकारीमा यस्ता 130 जना माथि लिँदै नलिएको ऋणको भार परेको छ। सहकारीका प्रबन्धक थापाले अर्काको नाममा ऋण देखाएर जम्मा गरेको बचत हिनामिना गर्ने र अन्तबाट लिएको ऋण समेत लगानी नगर्ने गरी बदमासी गर्दाको परिणाम अहिले देखिएको छ। विमान नगरपालिका 9 का अध्यक्ष रणबहादुर राणाका अनुसार यो सहकारीलाई लघुवित्त साना किसान सहकारी इलाका कार्यालय पोखराले कृषि तथा पशु उद्यमका लागि लगानी गर्न 1,54 लाख रुपियाँ ऋण प्रवाह गरेको थियो। पैसा ठिक ठाउँमा लगानी भए नभएको अनुगमन गर्न जब साना किसान सहकारी इलाका कार्यालय पोखराका प्रतिनिधि पुगे तब 11 मध्ये 8 जनाले ऋण नै नलिएको तर सहकारीबाट प्रवाह भएको देखिएपछि घटना बाहिरिएको हो। उनीहरूले सहकारीबाट ऋण लिने 11 जनाको तथ्य जाँच गरेका थिए। गाउँका साना किसानले जम्मा गरेको रकम नै हिनामिना भएको र ऋण नै नलिएको व्यक्तिलाई ऋणी देखाएर आर्थिक अपचलन गरिएको देखिएसँगै उपाध्यक्ष लेखनाथ तिवारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको थियो। समितिको छानबिनले 2,39 लाख रुपियाँ हिनामिना भएको देखिएपछि प्रबन्धक चुत्रबहादुरलाई कार्तिक 25 गते निलम्बन गरिएको थियो। सरकारले गत 9 गते मंगलबार जिल्ला प्रहरी कार्यालय तनहुँमा प्रबन्धक थापाले विभिन्न मितिमा संस्थाको शेयर बचत र 130 जना शेयर सदस्यको नाममा काल्पनिक ऋण अर्थात् कर्जा जनाई 2,69,71,900 रुपियाँ हिनामिना गरेको भन्दै जाहेरी परेको छ। सहकारीको जाहेरीका आधारमा चुत्रबहादुरलाई पक्राउ गरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी मोहन बहादुर खाँडले जानकारी दिनुभयो। थापा एमाले निकट लोकतान्त्रिक मगर संघको प्रदेश सदस्य समेत हुन्। सहकारीले उपभोक्ता पसल पनि चलाएको थियो। पसलको पैसाको हिसाब किताब समेत गोलमाल बनेको र अहिले उपभोक्ता पसल पनि डुबेर बन्द भएको छ। पसल र सहकारी समेत डुबेपछि थोरै बचत गर्ने, सेयर हाल्ने र लिँदै नलिएको ऋण देखिएका सबैजना अतालिएका छन्। www.onlinekhabar.com बाट यो खबर तपाईमाझ प्रस्तुत गरेका छौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको एकजना शिक्षक विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कैलालीको घोडाघोडी नगरपालिका 2 साडेपानी स्थित श्री दशरथ माध्यमिक विद्यालयमा कार्यरत शिक्षक महेश शाह विरुद्ध नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको भन्दै आयोगले शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा पदस्थापन तथा काज खटाइएका कर्मचारीलाई 1 साताभित्र तोकिएको कार्यालयमा हाजिर हुन निर्देशन दिएको छ। सरुवा गरिएका, काज खटाइएका वा फिर्ता गरिएका कर्मचारी समायोजनबाट खटाइएका कर्मचारीले रमाना नलिएका कारण सार्वजनिक सेवा प्रवाहमा प्रत्यक्ष असर परेको भन्दै मन्त्रालयले 1 साताभित्र तोकिएको कार्यालयमा हाजिर हुन निर्देशन दिएको छ।
नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ छिचोल्न अब 337 मिटर मात्रै बाँकी रहेको छ। सुरुङ मार्गको कुल लम्बाइ 2688 मिटर मध्ये हालसम्म 2340 मिटर सुरुङ खन्ने काम सकिएको छ। तर सुरुङ मार्गका आवश्यक सम्पूर्ण काम सम्पन्न गर्न भने अझै 16 महिनाभन्दा धेरै समय लाग्ने भएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना प्रमुख नवीनराज श्रेष्ठले 16 महिनाभित्रै सुरुङ मार्ग निर्माणको काम सम्पन्न हुने दाबी गर्नुभयो। नेपालको कुल सार्वजनिक ऋण 23 खर्ब 9 अर्ब 86 करोड 96 लाख बराबर पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको विवरण अनुसार भदौ मसान्तसम्म नेपालले कुल 11 खर्ब 40 अर्ब 53 करोड बराबर आन्तरिक र 11 खर्ब 69 अर्ब 33 करोड बराबर बाह्य ऋण तिर्न बाँकी रहेको देखिएको छ। ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 सकिँदासम्म 22 खर्ब 79 अर्ब 35 करोड 24 लाख बराबर थियो। चालु आर्थिक वर्षको सुरुवाती 2 महिनामा मात्रै 10 अर्ब 91 करोड बराबर ऋण थपिएको छ। मुलुकको कुल ग्राहस्थ उत्पादन जीडीपीको तुलनामा कुल राष्ट्रिय ऋण दायित्व करिब 43% बराबर पुगेको छ। अहिले नेपालको जीडीपी आकार 53 खर्ब 81 अर्ब 33 करोड बराबरको रहेको छ। जीडीपीमा सार्वजनिक ऋणको अनुपात बढ्दै जानु र न्यून पुँजी निर्माणका कारण आर्थिक वृद्धि दर समेत कमजोर भइरहँदा त्यसले आगामी दिनमा मुलुकको अर्थतन्त्रलाई जोखिममा पार्न सक्ने भन्दै सार्वजनिक ऋण बढेकोमा आलोचना हुने गरेको छ। त्यस्तै प्रति व्यक्ति ऋण दायित्व 79,201 बराबर पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालको जनगणना 2078 अनुसार अहिले नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख 64,578 बराबर छ। यसरी कुल सार्वजनिक ऋणलाई प्रति व्यक्ति भाग लगाउँदा 79,000 भन्दा बढी ऋण पर्न आउने देखिएको छ। पछिल्लो एक दशकमा सार्वजनिक ऋण 4 गुणाले बढेको देखिन्छ। आर्थिक वर्ष 2070-71 मा नेपालले तिर्न बाँकी ऋण 5 खर्ब 53 अर्ब 50 करोड 70 लाख बराबर थियो भने उक्त वर्ष जीडीपीमा सार्वजनिक ऋणको अनुपात 28.51% बराबर थियो। त्यस्तै पछिल्लो 5 वर्षमा मात्र नेपालको सार्वजनिक ऋण दोब्बर भन्दा बढीले बढेको छ। नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड विमल घरती मगर अस्ट्रेलिया गएका छन्। दशकभन्दा लामो फुटबल करियरलाई त्यागेर उनी अस्ट्रेलिया पलायन भएका हुन्। उनले सन् 2012 मा बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा डेब्यू गरेका थिए। एन्फा एकाडेमीका उत्पादन विमलले नेपालका लागि 40 क्याप जितेका छन्। 25 वर्षीय विमलले मच्छिन्द्र क्लबबाट शहीद स्मारक ए डिभिजन लिग खेलेका थिए। सन् 2015 मा नेपालले विमलको कप्तानीमा भारतलाई हराउँदै पहिलो अन्डर 19 साफ च्याम्पियनसिप जितेको थियो। गत साउनमा नेपाली राष्ट्रिय फुटबल टिम फिफा विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा रहेको अवस्थामै राष्ट्रिय टिमका पुजन उपरकोटी, निशान खड्का र रवि पासवान रोजगारीका लागि अस्ट्रेलिया गएका थिए। त्यसको केही दिन अगाडि अन्तिम सिजनको ए डिभिजन लिगका सर्वाधिक गोलकर्ता दीपकराज सिंह ठकुरी पनि अस्ट्रेलिया गएका थिए। पछिल्लो एक वर्षमा नेपालका 50 भन्दा धेरै खेलाडी अस्ट्रेलिया पलायन भइसकेका छन्। चीनको हान्जाउमा भइरहेको 19औं एसियाडमा शुक्रबार नेपालको पब्जी टिम सेमी फाइनलमा प्रवेश गरेको छ। अन्य खेलमा भने नेपालको प्रदर्शन निराशाजनक रह्यो। ई स्पोर्ट्स अन्तर्गत शुक्रबार पब्जी खेलमा सेमी फाइनल पुग्दा अरू सबै खेलमा नेपाल पराजित भयो। पदकको आशा गरिएको बक्सिङमा पनि हारको श्रृङ्खला रोकिएन। ब्याडमिन्टनमा पुरुष टोली पराजित रह्यो, एथलेटिक्समा पनि पराजित रह्यो, त्यस्तै बक्सिङमा चन्द्रकला पराजित भइन्। त्यस्तै ह्यान्डबलमा लगातार तेस्रो हार बेहोर्नु परेको छ। 3x3 महिला बास्केटबलमा नेपाल सबै खेलमा पराजित रह्यो। पौडीमा सबै खेलाडी हिटबाटै बाहिरिए। ट्रायल थालन अन्तर्गत पुरुष व्यक्तिगतमा नेपालका मौलिक महर्जनले रेस पूरा गर्न सकेनन्। त्यस्तै गल्फमा पनि शुक्रबार नेपालको प्रदर्शन कमजोर रह्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पाकिस्तानको बलुचिस्तानमा शुक्रबार आत्मघाती बम विस्फोटमा परि 52 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा प्रहरी अधिकारी पनि छन्। बलुचिस्तानको मुस्तुङ जिल्लामा भएको बम विस्फोटमा परि करिब 50 जना घाइते भएको स्थानीय सञ्चार माध्यम डन न्यूजले जनाएको छ। जिल्ला स्वास्थ्य अधिकारी अब्दुल रसिद साईले घटनामा मृतकको संख्या पुष्टि गरेका छन्। उनका अनुसार अल फलाह रोड स्थित मदिना मस्जिदमा धार्मिक कार्यक्रमका लागि स्थानीय जम्मा भएको समयमा विस्फोट भएको थियो। मस्जिद नजिक स्थानीय ईद उल मिलादको उत्सव मनाउने र जुलुस निकाल्ने तयारीमा थिए। डीआईजी मुनिर अहमदका अनुसार आक्रमणकारीले प्रहरीको सवारी नजिक विस्फोट गराएका थिए। विस्फोटमा परि नवाज गसगुरीको मृत्यु भएको छ। इजरायलले विगतको कीर्तिमानी तोड्दै 3.5 बिलियन अमेरिकी डलर एरो 3 मिसाइल सम्झौतामा हस्ताक्षर गरेको छ। युरोपेली देशलाई एरो 3 हाइपरसोनिक मिसाइल प्रतिरक्षा प्रणाली बेच्न जर्मनीसँग सम्झौता गरेको इजरायली रक्षा मन्त्रालयले इजरायली रक्षा मन्त्री योभ ग्लान्ट र जर्मनी रक्षा मन्त्री बीच बर्लिनमा सम्झौतामा हस्ताक्षर भएको हो। दुई मन्त्रीले द्विपक्षीय सुरक्षा सम्बन्ध सुदृढ गर्ने बाचा गर्दै संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। जर्मनीले 600 मिलियन डलर तत्काल भुक्तानी गर्नेछ। यस लगत्तै इजरायलले जर्मनीको लागि एरो 3 ब्याट्रीको उत्पादन सुरु गर्नेछ। एरो 3 इजरायलको सबैभन्दा उन्नत क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली हो।
इजरायलले सीमा विरोधका कारण 2 हप्ताका लागि बन्द गरेको नाका पुनः सञ्चालनमा ल्याएको छ। गाजापट्टीसँगको आफ्नो मुख्य क्रसिङ पोइन्ट फेरि खोलेको हो। इरेज क्रसिङ गाजा र इजरायल बीचको एकमात्र पैदल मार्ग हो। इजरायलले यहुदीहरूको नयाँ वर्षको छुट्टीका लागि क्रसिङ बन्द गरेको हो। करिब 18,000 गाजावासीले इजरायली अधिकारीहरूबाट इजरायलमा काम गर्न अनुमति लिएका थिए, जसले प्यालेस्टाइनीको अर्थतन्त्रमा धेरै आवश्यक रास जुटाउँछ। बेजिङले सेप्टेम्बर पछिको विधामा पर्यटनमा वृद्धि गर्ने लक्ष्य राखेको छ। 29 सेप्टेम्बरदेखि अक्टोबर 6 सम्म यस वर्ष 12.8 मिलियन भन्दा बढी मानिसले भ्रमण गर्ने अपेक्षा लिएको छ। राष्ट्रिय विधाको यो समयमा आगन्तुकको संख्या गत वर्षको तुलनामा 60.8%ले बढ्ने भएको छ भने 2019 कोभिड पूर्वको बेलाको तुलनामा 21.9%ले बढ्ने अनुमान गरिएको छ। त्यसमध्ये 5.5 मिलियन पर्यटक चीनकै आन्तरिक र बाँकी विदेशी पर्यटक ल्याउने लक्ष्य छ। पर्यटनलाई स्वागतका लागि 2000 भन्दा बढी सांस्कृतिक गतिविधि गर्ने बताइएको छ। साथै लोकप्रिय नाटकहरू मञ्चन हुनेछन्। ग्रिसले युरोपेली संघ यूबाट करिब 55 अर्ब युरो आर्थिक सहयोग प्राप्त गर्ने भएको छ। ग्रिसका अर्थमन्त्रीले यसबारेमा जानकारी दिएका छन्। 2014 देखि 2020 सम्मको राष्ट्रिय रणनीतिले ग्रिसको अर्थतन्त्र वृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ। 2019 देखि 2023 सम्म आफूहरूले कोषलाई बढाएको उनले बताएका छन्। ग्रिसमा हालै भएको डढेलोका कारण ठूलो क्षति भएको थियो। भारतको सरकारले निर्यातित उत्पादनमा शुल्क र कर छुट दिने योजना अन्तर्गत विद्यमान निर्यात वस्तुहरूमा दिँदै आएको छुटको समय अवधि अर्को वर्षको जुन 30 सम्मका लागि थप गरेको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले उत्पादित वस्तुहरूको भन्सार छुट अर्को वर्षको जुन महिनाको 30 तारिकसम्मका लागि थपेको जनाएको छ। यसले निर्यातकर्ताहरूलाई अन्तर्राष्ट्रिय बजारमा पुग्न मद्दत गर्ने बताइएको छ। विश्व व्यापार सङ्गठनसँग मेल खाने यो योजना भारतले भन्सार छुट योजनाका रूपमा ल्याएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाका अध्यक्ष डेसे फ्रान्सिसले अफगानी अधिकारीहरूले महिलालाई उचित शिक्षा प्राप्त गर्नबाट वञ्चित गर्न नहुने बताएका छन्। बैठकमा उनले अधिकारीहरूले महिलालाई उचित शिक्षा प्राप्त गर्नबाट वञ्चित गराउने निर्णयमा पुनः विचार गर्न आग्रह गरेका छन्। उनले महिला र बालबालिकाका अपरिहार्य अधिकार हुने गरेको भन्दै मानव अधिकारको उल्लङ्घन गर्न नहुनेतर्फ सचेत गराएका छन्। उनले अफगानिस्तानको सो नीतिमा पुनर्विचार गरी महिलालाई पनि उचित शिक्षा दिनुपर्नेमा जोड दिएका छन्। उनले महिला र बालबालिकालाई देश र समाजको परिवर्तनका भाग भएको भन्दै उनीहरूलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले बालबालिकालाई शिक्षामा अनुमति नदिनु दुःखद पक्ष भएको बताएका छन्। सो व्यवहार विश्वव्यापी अराजकता भएको उल्लेख गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रक्तचाप ह्वात्तै घट्यो भने के गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जब कसैको शरीरमा रगतको प्रवाह सामान्यभन्दा कम हुन्छ त्यसलाई न्यून रक्तचाप भनिन्छ। तर मानिसले न्यून रक्तचापलाई गम्भीर रूपमा लिँदैनन्, जबकि शरीरमा कम रक्तचापका कारण आवश्यक अङ्गहरूमा पूर्ण रगत पुग्दैन, जसले गर्दा तिनीहरूको काममा बाधा पुग्छ। मानिसहरूको शरीरमा हुनुपर्ने सामान्य रक्तचाप 120/80 हो। यसबाट अलिकति तलमाथि हुँदा फरक पर्दैन। माथिल्लो रक्तचाप 90 देखि 120 रह्यो भने यो सामान्य हो। तल्लो रक्तचाप 60 देखि 80 सम्म भयो भने त्यो पनि सामान्य नै हो। तर माथिल्लो 90 भन्दा तल र तल्लो 60 भन्दा तल गयो भने यो न्यून रक्तचाप हो। न्यून रक्तचाप हुनु पनि स्वास्थ्य समस्या नै हो। न्यून रक्तचाप भए रिङ्गटा लाग्ने, मुटुको धड्कन बढ्ने, कमजोर महसुस हुने, आँखा धमिलो हुने लगायतका लक्षण देखा पर्छन्। न्यून रक्तचाप हुँदा शरीरमा रगतको दबाव कम भएर मुटु, किडनी, फोक्सो र दिमाग जस्ता अङ्गसँग रगत पुग्न सक्दैन। त्यसैले न्यून रक्तचाप के कारणले भएको भन्ने कुरा पत्ता लगाउन जरुरी छ। अब न्यून रक्तचाप हुन सक्ने कारण। सबैभन्दा पहिलो कारण न्यून रक्तचाप हुनुमा एउटा मात्र नभएर विभिन्न कारण हुन सक्छ। मुटुको समस्याको कारण फोक्सोमा हावा जम्दा, कुनै औषधि सेवन गर्दा पनि रक्तचाप कम हुन्छ। साथै लामो समय पानी नखाई बस्दा, डिहाइड्रेसन भएको बेला, झाडा बान्ता भएको बेला, तनाव धेरै भयो भने पनि रक्तचाप कम हुन सक्छ। महिलामा हुने विभिन्न हर्मोनहरूको कारण पुरुषको तुलनामा महिलाको रक्तचाप कम हुन्छ। साथै पुरुषको र महिलाको स्वभावमा भिन्नता, त्यस्तै पुरुषको तुलनामा कम तनाव लिने भएका हुनाले पनि महिलाको रक्तचाप पुरुषको तुलनामा कम हुन सक्छ। त्यस्तै न्यून रक्तचापको प्राथमिक उपचार। न्यून रक्तचाप हुँदा घरमै प्राथमिक उपचार गर्न सकिन्छ। न्यून रक्तचाप भएर चक्कर लाग्यो भने उभिराख्नु हुँदैन। सजिलो गरी सुतेर खुट्टा माथि उठाउनु पर्छ। खुट्टा माथि उठाइयो भने शरीरमा रक्त सञ्चार राम्ररी हुन्छ र रक्तचाप सामान्य अवस्थामा आउन सक्छ। डिहाइड्रेसनको कारण रक्तचाप भएको छ भने पानीमा थोरै नुन राखेर र अन्य झोलिलो पदार्थ पिउनुपर्छ, जसले प्रेसर बढाउन मद्दत गर्छ। उच्च रक्तचापको जस्तो न्यून रक्तचापमा सधैँ औषधि सेवन गरिरहनु पर्दैन। कतिपय अवस्थामा प्रेसर
प्रेसर 90/60 छ तर चक्कर लाग्ने कमजोर महसुस हुने जस्ता लक्षण देखा पर्दैनन् भने आत्तिहाल्नु पनि पर्दैन। प्रेसर कम हुने कारण पत्ता लगाएर त्यसको उपचार गरेपछि रक्तचाप सामान्य अवस्थामा आउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।